नमस्कार दर्शकवृन्द, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। सरकारले भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि टिकटदेखि इन्धनसम्म सहुलियत दिने भएको छ। प्रधानमन्त्रीको नेतृत्वमा सम्बन्धित मन्त्रालयका मन्त्री र पदाधिकारीहरूसहित बसेको बैठकले दुईवटै विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने विकल्प र उपायहरूबारे अध्ययन गर्न बनेको कार्यदलले दिएका सुझावका आधारमा सहुलियत दिन लागेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले दुई अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, हवाई इन्धनमा आगामी 2083 साल भदौसम्म सहुलियत दिने कार्ययोजना बनाएको बताएका छन्। मन्त्री पाण्डेले कार्यदलले दिएको सुझाव र एयरलाइन्सहरूले खोजेको सहुलियतका आधारमा सरकारले ग्राउन्ड ह्यान्डलिङ मार्फत लिनुपर्ने सेवा शुल्क आगामी 2083 साल भदौसम्म नलिने योजना बनाएको सुनाए। उनले सरकारले पर्यटन बोर्डले प्रति टिकट लिने शुल्क पनि उक्त समयभर दुई विमानस्थलको हकमा नलिने गरी सहुलियत दिन लागेको पनि जनाएका छन्। सरकारले हवाई टिकटमा लगाउने गरेको भ्याट पनि आगामी 2083 भदौसम्म नलिने योजना रहेको छ। इन्धनको विषय उद्योग वाणिज्य मन्त्रालयसँगको समन्वयमा काठमाडौँको विमानस्थलमा इन्धनको मूल्यभन्दा भैरहवामा सस्तोमा लिने गरी कार्ययोजना बनेको पनि मन्त्री पाण्डेले उल्लेख गरे। उनले अधिगमन कार्यालय सञ्चालन, भिजा सेन्टरको लागि श्रम र परराष्ट्र मन्त्रालयले व्यवस्थापन गर्ने योजना बनेको जानकारी दिए। विमानस्थलमा क्वारेन्टिन चेक जाँचका लागि कृषि तथा पशुपक्षी मन्त्रालयले गर्नुपर्ने गरी कार्ययोजना मन्त्री परिषदमा पेश भएको जनाउँदै मन्त्री पाण्डेले सरकारले विमानस्थलमा दिने सहुलियतले विमानस्थल सुचारू हुने आशा गरेको जनाए। दुवै विमानस्थल राष्ट्रिय गौरवका आयोजना र देशका लागि रणनीतिक महत्वका परियोजना भएको भन्दै विमानस्थल पूर्ण क्षमतामा सञ्चालनका निम्ति सरकारका सम्पूर्ण निकायले समन्वयकारी रूपमा समाधान खोज्ने प्रयास गरिरहेको बताए। पोखरा र भैरहवा एयरपोर्ट राष्ट्रिय गौरवका परियोजना भएकाले परियोजना निर्माणमा राज्यको क्षमता भन्दा ठूलो लगानी भए पनि अहिलेसम्म पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा परियोजना बनाउनका लागि लिएको ऋणको साउ ब्याज समेत भुक्तानीमा समस्या रहेको छ। यता अनुमति विनय भारतीय विदेश सचिव सवार भारतीय विमान सिमरा माथिको आकाशबाट भारत प्रवेश गरेको खुलेको छ। दुई दिने नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव विक्रम मिश्री सवार भारतीय वायुसेनाको विमान सिमरा माथिको आकाशबाट भारत प्रवेश गरेपछि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानमा खैलाबैला मचिएको छ। नेपाल र भारत सरकारको सहमति अनुसार सिमरा माथिको आकाशबाट नेपालमा विमान प्रवेश गर्न मात्रै पाउँछन्। नेपाल सरकारले सिमराको आकाशबाट भारततर्फ विमान उडाउनका लागि अनुमति माग गरे पनि उसले मानेको छैन। नेपाल नागरिक उड्डयन प्राधिकरणले सोही अनुसार भारतबाट आउने गरी मात्र हवाई रूट तय गरेको छ। तर सोमबार भारतीय विदेश सचिव मिश्री नेपाल नागरिक उड्डयन प्राधिकरण र ड्युटीमा रहेका एयर ट्राफिक कन्ट्रोलरलाई पूर्व जानकारी नदी सिमरा माथिको आकाशबाट भारत प्रवेश गरेका हुन्, जसले गर्दा प्राधिकरणले एयर ट्राफिक कन्ट्रोलरसँग भारतीय विदेश सचिव मिश्री सवार विमानलाई कुन आधारमा सिमरा माथिको आकाशबाट भारत जान दिएको भन्दै प्रश्न गरेको छ। गल्फ 598 भारतीय आकाशमाथि रहेको सेरा माइक रोमियो हुँदै गल्फ 336 सिमरामाथिको आकाशबाट विमानहरू नेपाली भूभागमा प्रवेश गर्ने गर्छन्। वान वे एराइभल रूट तय भएको उक्त क्षेत्रबाट भारतीय विदेश सचिव सवार विमानलाई भारततर्फ जान दिएको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले एयर ट्राफिक कन्ट्रोलर एटिसीसँग चासो राखेको हो। दुईतर्फी रूट नभएको ठाउँमा गल्फ 336 सिमरामाथिको आकाशबाट भारतीय आकाशमाथि रहेको सेरामाइक रोमियोमा विदेश सचिव सवार विमानलाई कसरी जान दियो भन्ने चासो व्यवस्थापनले राखेको छ। सिमरामाथिको आकाशबाट नेपाल प्रवेश गरेका विमानहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुने गर्छन्। विमान अवतरणका लागि प्रयोग हुने रूटबाट मनलाग्दै हिँड्दा जोखिम हुन सक्ने अधिकारीहरू बताउँछन्। नेपाली भूभागबाट भारततर्फ जाने विमान लिमा 626 नेपालगञ्ज हुँदै महेन्द्रनगरको आकाशमाथिबाट भारतीय भूमिमा जाने गर्छन्। यस्तै ब्राबो 345 विराटनगर माथिको आकाशबाट समेत नेपाली भूभागबाट भारतीय भूमिमा विमानहरू जाने गर्छन्। भारतका विदेश सचिव मिश्री साउन 27 गते नेपाल भ्रमणमा आएका थिए। नेपाल भ्रमण सकेर सोमबार साँझ स्वदेश फर्किँदा उनी उडेको विमानले उडान सम्बन्धी नियम उल्लङ्घन गरेको हो। सिमराको आकाशमाथिबाट उडेको विदेश सचिव सवार विमान लखनऊ हुँदै नयाँ दिल्ली गएको थियो।